देखिराख्नु भएको एन्जिलिया चाहिँ तपाईँको एउटै बोटले 4 भेराइटी कलर्स दिँदो रहेछ है। यो चाहिँ व्हाइट पिङ्क सेडेड छ एउटा, अनि एउटा लाइट पिङ्कमा छ, अनि एउटा ब्राइट पिङ्क र व्हाइटमा छ, अनि साथै एउटा चाहिँ पिङ्क कलरमा छ है। यो एउटै प्लान्टले फुलेको फ्लावर्सहरू हो। एकदमै तपाईँको आँखा लोभिने भन्ने फ्लावर्सहरू चाहिँ यिनीहरू हो। देख्दाखेरि नै एट्र्याक्सन भइहाल्ने खालको। यो चाहिँ मदर बुस रहेछ।